सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार छ है। देख्नु भएको छ मलाई? देख्नु भएको छ मलाई साथीहरु? देख्नु भएको छ? बोर्ड पनि देख्नु भएको छ? हेर्नु त बोर्ड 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 देख्नु भएको छ? बोर्ड ल, सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार छ। म एन्सर सहित आइरहेको छु। एन्सर क्लिन छ सर भन्नुभएको छ, धन्यवाद है। त क्लिन छ है नि त? क्लिन छ है। ल ल, अगाडि बढौँ है त, अगाडि बढौँ ल। हार्दिक नमस्कार छ, नमस्कार नमस्कार। क्लिन छ भन्नुभएको छ, ल एकैछिन है। ल क्लिन छ भन्नुभएको छ। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ भनेर 8 मिनट 20 सेकेन्ड धेरै लाउनु भयो होला। हाम्रो पेज नम्बर एकमै छ यो, हाम्रो बुकको पेज नम्बर एकमै छ है। हाम्रो युनियन एजुकेसनको कोसेलीको पेज नम्बर 1 मै छ। हेर्नुहोस् है, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड भयो, मिल्यो ल है त। अब दोस्रोमा गएँ, दोस्रोमा गएँ। सूर्यबाट पृथ्वीमा आइपुग्न, पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। म अर्कोमा गएँ, प्रश्न नम्बर 2। विश्वको बगैँचा भनेर पृथ्वीको कुन भागलाई चिनिएको छ? दक्षिण युरोपको भूमध्य सागरको वरिपरि भाग। ल हेर्नुहोस् है त, पृथ्वीको विश्वको बगैँचा भनेर पृथ्वीको कुन भागलाई चिनिएको छ? दक्षिण युरोपको भूमध्य सागर, सागर वरिपरिको भाग। यहाँ युरोप भनेर उल्लेख छ, दक्षिण युरोप भनेर उल्लेख छैन हाम्रोमा हो। त्यही भएर मैले त्यो अनावश्यक टिप्पणी नगरिकन यहाँ पेज उल्लेख गरिनँ, किनकि दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भागलाई विश्वको बगैँचा भनेर चिनिन्छ। यो तपाईँहरूले हेर्नु होला। अब म गएँ प्रश्न नम्बर 3 तिर गएँ, प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा गएँ। नेपालको धरातलीय स्वरूप अनुसार हिमाल पहाड र तराईका एकअर्कालाई जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धी तत्त्व के हो? सांस्कृतिक सम्पदा, जलविद्युत सम्पदा, औद्योगिक सम्पदा र नदी प्रणाली। यो हो नदी प्रणाली, हो यो नदी प्रणाली, नदी प्रणाली, नदी प्रणाली। नदी प्रणाली च्याट अन गरिदेऊ, च्याट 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 देखिएन यसमा, च्याट च्याट। ल ल हेर्नु होला है त, नदी प्रणाली, नदी प्रणाली, नदी प्रणालीमा आधारित नदी प्रणाली। हेर्नुहोस् है, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल पहाड र तराईका एकअर्कालाई जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धी तत्त्व के हो? नदी प्रणाली, नदी प्रणाली हो। ठिक छ, म छिटो छिटो जान्छु, नहातिनु होला। नदी प्रणाली है त। अब म जान्छु प्रश्न नम्बर 4 तर्फ जान्छु म। राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? सबै कार्यलाई आदेश जारी गर्ने गर्दथ्यो। हाम्रो यो युनियन एजुकेसनको पेजमा थियो तर उल्लेख गर्नु भएन साथीहरूले। सबै कार्यलाई आदेश जारी गर्ने। म जान्छु 5 मा। मानव विकास सूचाङ्क 2022 का अनुसार नेपालको स्थान 142 औँ थियो भने भने इन्डेक्स कति रहेको थियो? इन्डेक्स कति रहेको थियो? 0.602 है। हाम्रो यो कोसेलीको पेज नम्बर, यो चाहिँ नै हामीले उल्लेख गरेको छैन। यो चाहिँ नै चाप मापक यन्त्रलाई ब्यारोमिटर भनिन्छ भनेर हाम्रो पेजमा उल्लेख छ, यो हेर्नु होला। म अर्कोमा जाउँ है त। प्रश्न नम्बर 7 मा गएँ। युरोपियन युनियन युको प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ भनेर हामीले बेल्जियमको ब्रसेल्स 361 नम्बर पेजमा उल्लेख छ, हेर्नु होला। बेल्जियमको ब्रसेल्स हो युरियन युनियन, युरोपियन युनियनको कार्यालय, प्रधान कार्यालय कहाँ रहेको छ? क्वेसन हेरौँ न, 2020 बनाएको छ भन्नुभयो, 2020 त हो त, 2020 त हो। ठिक छ, म जान्छु प्रश्न नम्बर 6 मा। चाप मापक यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, ब्यारोमिटर, ब्यारोमिटर भनिन्छ। म जान्छु 7 मा।
युरोपियन युनियनको प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? बेल्जियमको ब्रसेल्स, बेल्जियमको ब्रसेल्समा रहेको छ, बेल्जियमको ब्रसेल्स। अब पन्ध्रौँ योजना 2076-82 को दीर्घकालीन प्रमुख परिणामात्मक लक्ष्यमा आर्थिक वर्ष 2100-01 सम्ममा माध्यमिक 9-12 को उत्पादन दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 95%। यो मैले आफैले पनि भनेको थिएँ तपाईँहरूलाई, यो 95%। अब अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? अनौपचारिक शिक्षा भन्नाले कस्तोलाई बुझिन्छ? समय, शिक्षण प्रक्रिया र पाठ्यक्रममा लचिलो हुने शिक्षा। तर यहाँ यता हेर्नुहोस् त, तत्कालीन उपयोगितामा आधारित शिक्षा पनि हेर्नुहोस् त, 2020 अनुसार 602, 2020 अनुसार हेर्नु त, 2020 अनुसार छ चाहिँ, मानव विषय 2020 अनुसार त 602 नै त छ त, 602 नै छ, ठिकै छ, 602 नै छ। अब म गएँ अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? समय, शिक्षण प्रक्रिया र पाठ्य पुस्तकमा लचिलो हुने शिक्षा। अब यो के लचिलो हुने शिक्षा, यो तत्कालीन आवश्यकतामा आधारित पनि अब तपाईँको मिल्दोजुल्दो जस्तो लाग्छ, तर हाम्रा लिखित टिप्पणीहरू समय, शिक्षण प्रक्रिया र पाठ्य पुस्तकमा लचिलो हुने शिक्षा छ। र तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्यक्रम, यो सब दौतरी समूहमा साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउने, यो महत्त्वपूर्ण कुरा माविले पनि आएको थियो हिजो, यो हाम्रो कोसेलीमा हेर्नु होला। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल भनिन्छ, पुनर्बल भनिन्छ, हेर्नु होला, पुनर्बल भनिन्छ, पुनर्बल भनिन्छ, कोसेलीमा हेर्नु होला। तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारको रूपमा लिन सक्ने सिकाइको सिद्धान्त, कार्यपरक सिकाइ, यो मैले धेरै, म आफैले भनेको यही पुनर्बल तालिका, मैले धेरै पटक भनेको विषयवस्तु, यो म आफैले धेरै पटक भनेको विषयवस्तु, यो हेरे कार्यपरक, पुनर्बल तालिका भनेर, पुनर्बल तालिका भनेर कार्यपरक सिकाइ सिद्धान्त म आफैले धेरै पटक भनेको, धेरै पटक, धेरै पटक। 8 नम्बरको फेरि भन्नुभएको छ, 8 नम्बरको फेरि भन्नुभएको छ, ल यता हेर्नुहोस् 8 नम्बरकै 95, 8 नम्बरको 95, 9 नम्बरको समय, शिक्षण प्रक्रिया पाठ्यक्रम, यसको हामी एन्सरहरू फेसबुकमा राखिदिइहाल्छौँ, हेर्नु होला। तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक अवस्था, दौतरी समूहमा साथीहरूसँग लामो समयसम्म बसिरहनु मन पराउनु, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई पुनर्बल भनिन्छ, यो प्रतिक्रियाको सम्भावनालाई बढाउने, हेर्नुहोस् मैले पनि यसलाई धेरै पटक इङ्गित गरिसकेको थिएँ, पुनर्बल तालिका कार्यपरक तालिका हो भनेर धेरै पटक भनिसकेको थिएँ मैले। अर्को ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य, यो विश्लेषणात्मक भनेर मैले धेरै पटक भनिसकेँ, विश्लेषण हो। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने, ज्ञानले निक्लिन्न, बोधले निक्लिन्न, प्रयोगले निक्लिन्न, अन्तिममा विश्लेषण गरियो भने मात्रै निष्कर्ष निक्लिन्छ, यो सजिलो प्रश्न हो। अब म अर्कोमा गएँ, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको पहिचान गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो भने, यो विद्यालय शिक्षामा राखिएको राष्ट्रिय उद्देश्य अन्तर्गत हो। तर तपाईँहरू झुकिन सक्नुहुन्छ, शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। अब वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व शिक्षकको भन्ने हामीले स्पष्टै राखिदिएका छौँ, 500 पेजमा हेर्नु होला, 500 पेजको सुरुमा यही छ, 507 पेजको सुरुमा यही छ, सम्बन्धित वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व सम्बन्धित विषय शिक्षकको, त्यहाँ हेर्नु होला सुरुमै। अब त्यसपछि म गएँ 16मा, कक्षा 1 का कुनै विद्यार्थीले सिकाइ उपलब्धिको उपलब्धि स्तर रेटिङ गरी अभिलेख 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो भने चाहिँ, मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको, यो मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यसै गरी शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोग हुन्छ, यो धेरै पटक म आफैले पनि भनेको विषयवस्तु हो। शिक्षक सङ्ख्या कम भयो भने बहुकक्षा शिक्षण गरिन्छ, हो, बहुकक्षा, धेरै कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर एउटा शिक्षकले पढाउन सक्छ, बहुकक्षा शिक्षण, यो हाम्रो पेजमा पनि छ, हेर्नु होला। अब अर्को, कार्यमूलक अनुसन्धान केका लागि गरिन्छ, तत्काल समस्या समाधान गर्नका लागि, तत्कालै समस्या समाधान गर्नका लागि, धेरै पटक म आफैले भनेको कुरा हो, हिजो बेलुका पनि भनेको हो यो। अर्को, विच अफ द फलोइङ सिस्टम इज युज फर द कलेक्सन, इन्टिग्रेसन, प्रोसेसिङ, मेन्टेनेन्स एन्ड डिसिमिनेसन अफ द डाटा एन्ड इन्फर्मेसन टु सपोर्ट डिसिजन मेकिङ, पोलिसी एनालाइसिस एन्ड फर्मुलेसन अफ द एजुकेसन सिस्टम, इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन आइएमएसमा, धेरै पटक आइएमएस भनेर पढियो, यो त यसै जान्नुपर्ने हो,
यत्तिकै जान्न पर्ने हो यो ल अर्को बिचमा युज अफ द अडियो भिडियो एड्स इन टिचिङ हेल्प्स टु इन्हान्स द लर्निङ आउटकम हो यो पनि इङ्ग्लिसमा आएको कारणले अलिकति साथीहरू झुक्किन सक्नुहुन्छ तर यो सजिलै छ इन्हान्स लर्निङ आउटकम यु अब तल दिएको शब्दहरू एउटा शब्द अरूभन्दा फरक छ त्यो कुन शब्द पत्ता लगाउनुहोस् यो मैले हाम्रो विज्ञलाई दिएँ अब सिलेबस अनुसार दिएन सबैभन्दा हामीले धेरै अध्ययन गर्यौँ आइक्यूमा चाहिँ अब सिलेबसमा भएको टपिक्सहरू समावेश गरेको छैन यो एउटा दुःखको विषय हो सकेसम्म सिलेबसमै टपिक्स नराखिदिएको भए हामी त्यति धेरै दुःख गर्नु पर्दैन थियो तर जति दिएका छन् दिएका जति चाहिँ मिलाउनु भयो होला भन्ने मैले आशा गरेको छु होइन दिएको तिनवटा आयो र तिनवटा चाहिँ तिनटै मिल्यो होला तपाईँहरूको सबै क्वेसन मिल्यो होला दिनुपर्ने क्वेसनहरू सिलेबस अनुसार दिएन यो एउटा प्रश्न चिन्है भयो हामीले धेरै पढ्यो तर सिलेबसमा भएको दिएन है यसमा अब मैले तपाईँहरूसँग यो विषयमा केही भन्न सकिनँ किनभने सिलेबसमा भएको टपिक्स हामीले क्लासमा अध्ययन गऱ्यौँ तर त्यो अनुसार आएन अस्ति पनि आएन माविमा आज पनि तपाईँको चित्रको दुईवटा टपिक्स पुरै तपाईँको टपिक्सबाट क्वेसनै दिएको छैन है ठिकै छ अब जे जस्तो छ यो कहिलेकाहीँ हुन्छ यो पाठ्यक्रम क्वेसन सेट गर्दाखेरि अलिकति त्यहाँ ध्यान दिएर नगरेको भएर यस्तो हुन्छ सर हामी यहाँ सँगै भएको हुनाले युनियनमा यहाँ सँगै भएको हुनाले मैले यो भनिदिइहालेँ तल दिएको शब्दमा एउटा शब्द अन्यभन्दा फरक छ यो वर्गीकरण क्लासिफिकेसनको क्वेसन हो समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भने भएर जस्तै गोलभेडा भन्टा आलु र रामतोरिया यी सबै जमिनमाथि हुने भने आलु चाहिँ जमिन मुनि फल्ने भएको हुनाले है अरू केही पनि होइन त्यो जमिनमाथि जमिन मुनि फल्ने भएको हुनाले त्यो के भयो त आलु भयो यति त मिलाउनु भयो सबै साथीले यो त त्यत्तिकै पनि मिल्ने क्वेसनै भयो होइन अर्को क्वेसन हाम्रो सिरिजको नम्बर सिरिजको आएको छ सिरिजको क्वेसन चाहिँ सजिलो क्वेसन परेछ झन् गाह्रो टपिक्सबाट गाह्रो आउला भनेको सबैभन्दा सजिलो परेछ होइन त सजिलो परेको छ सबैभन्दा सजिलो परेको छ ल ठिक छ अब यसको चाहिँ हामी डिफ्रेन्टबाट हेर्नु त कति छ 9 डिफ्रेन्ट छ यसको कति छ सर लाइभ गर्नु अनि यसको चाहिँ हेर्नु त 37, 10, 11 यो कति भयो त 38, 40, 13 अब यसपछि 15 डिफ्रेन्ट भएको भने 5, 1, 6, 66 भएको 66 भएको मात्रै यसरी हामी डिफ्रेन्ट गयो एकदमै सजिलो प्रश्न सोधेको छ हामीले जति गाह्रो पढ्यौँ त्यति गाह्रो क्वेसन आएन वर्ष सिलेबसबाट आएन तर सजिलो क्वेसन आयो तपाईँहरू 22 हुनुहुन्छ सरले अरू कन्टिन्यू भनिदिनुहुन्छ म यहाँ अर्को आइक्यूको क्वेसन चाहिँ म एउटा भनिदिइहालेँ है अनि त्यसरी सरले अरू भनिदिनुहुन्छ तपाईँहरूले कति 46 मात्रै होइन यो दिएको छ यो चाहिँ मिलाउने यो चाहिँ एसेन्डिङ वा डिसेन्डिङ अर्डर मिलाएर राख्ने हो बढ्दो क्रम वा घट्दो क्रम मिलाएर राख्ने हो क्वेसन नम्बर 46 पनि आइक्यू क्वेसन समावेश गरेको छ है यसलाई मिलाउनु भयो तपाईँहरूले यो चाहिँ क्रम मिलाउने कि कहिलेकाहीँ यस्तो हामीले बढ्दो क्रम मिलाउनु पर्छ भने कहिलेकाहीँ हामी के गर्नुपर्छ घट्दो क्रम मिलाउनु पर्ने हुन्छ सुरुमा यसमा आगमन के हुन्छ यहाँ क्रम दिएको हुन्छ अप्सनमै दिएको हुन्छ यहाँ अप्सन हामीलाई दिएको छ सुरु यसको एन्सर ए हो आगमन भनेको सुरुमा आइयो आगमन भयो त्यसपछि 5 परिचय हो हामीले आइसकेपछि के गर्यौँ त एकअर्कोमा परिचय गरियो परिचय गरिसकेपछि त्यसपछि के भन्नुभयो प्रस्तुतिकरण भनेको के हो छलफलको विषयमा प्रस्तुत गरियो प्रस्तुतिकरण भयो अनि त्यसपछि छलफल भयो प्रस्तुत गरिसकेपछि छलफल भयो छलफल गरिसकेपछि अन्तिममा के दियो त सुझाव दियो हो यसरी यसको चाहिँ क्रम मिलाएको है क्रम मिलाएको मिलाएको यति हो अरू केही पनि छैन दिनुपर्ने प्रश्न सङ्ख्या एकदम कम भएको हुनाले तपाईँहरूको यति त सबैको मिल्यो होला है ल ठिक छ अरू टपिक्स आएन अब बनाउनेले बनाइदिएन अब त्यसमा अब तपाईँ हामी के गर्ने यस्तै हो अलिकति सिस्टम अनुसार बनाइदिएको भए ठिक हुन्थ्यो बनाइदिएन सिस्टम अनुसार नभएको भएर यो विषय चाहिँ अलिकति गाह्रो भयो है भनेको हामीले पढ्न तपाईँहरूले सिकेको कुरा अब आएको तयारी गर्ने बेला काम लाग्ने भयो कहाँ हुनुहुन्थ्यो सर यसमै होइन पढ्नु भन्नु हजुर त्यसमा ल ठिक छ सबैको इक्जाम एकदम राम्रो भयो भन्ने तपाईँहरू सबैलाई सफलताको कामना गर्दै सरले तपाईँहरूलाई फर्दर शिक्षाको क्वेसनहरू सरले भनिदिनुहुन्छ अरू टपिक्स खोइ भन्नुभएको छ यो त्यो क्वेसन बनाउने मान्छेसँग सधैँ प्रश्न भइरहने भयो होइन तपाईँहरूको मनमा जस्तो प्रश्न छ मेरो मनमा पनि त्यस्तै प्रश्न छ त्यो बनाउँदाखेरि अलिकति ध्यान नदिएको भएर यस्तो घटना भएको थियो है बाहिर ल ठिक छ ल धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद छ है
रमेश सरले अरु भन्नुहुन्छ। ल नमस्कार नमस्कार है त। नमस्कार साथीहरु। ठिकै छ ल। अब यो नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? बाल बालिका सम्बन्धी हक छ यो हाम्रो बुकमा पनि 699 हेर्नु होला, 699 छ यो हेर्नु होला। त्यति धेरै गाह्रो क्वेसन होइन। नेपालको संविधान भएको व्यवस्था अनुसार प्रारम्भ बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? पेज नम्बर 699 गएर हेर्न पल्टाउनु भयो भने कसैले युनियनको कसैले बतलाउनु भयो भने यहाँ बतलाउन सक्नुहुन्छ। सम्पूर्ण फेसबुक लाइभमा पनि प्रशस्त साथीहरू आउनु भएको छ, यसले बताउँछ कि युनियन एजुकेसनप्रतिको विश्वास बढ्दो छ है। अब अर्को, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? 3 महिनाको एकपटक, यो त मैले आफैले पनि भनेको थिएँ तपाईँहरूलाई, कतिको याद गर्नुभएको छ हो। 3 महिनाको एकपटक, यो 3 महिनाको एकपटक भनेर त मैले आफैले धेरै पटक आफैले पनि व्याख्या गरेको थिएँ, यो कुराहरू ख्याल गर्नुहोला। मैले आफैले धेरै पटक व्याख्या गरेको थिएँ। अब अर्को ल एकछिन, यो त मैले हिजो बेलुका मात्रै पढाएको प्रश्न, यो त मैले हिजो बेलुका मात्रै पढाएको हिजो बेलुका मात्रै हो। शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहमा हो शिक्षकको है, यो कुन चाहिँ समूहमा, कुन चाहिँ समूहमा शिक्षकको शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क महिला दलित अपाङ्ग माथिका सबै, हिजो हिजै बेलुका मात्रै पढाएको होइन साथी हो, मैले यसलाई मैले हिजो बेलुका मात्रै होइन भन्नु त 25 को ल म अर्कोमा गएँ। हिजो बेलुका मात्रै पढाएको, हिजो बेलुका ल अब अर्कोमा गएँ मैले, अर्कोमा गएँ। इरानको पुरानो नाम के हो? तेहरान, तास्कन्द, पार्सिया र जुनान। ल ल हेर्नुहोस् यो इरानको पुरानो नाम के हो? तेहरान, तास्कन्द, पर्सिया। ल भन्नुहोस् ल भन्नुहोस् यो स्थानीय संरचना पढ्नु भनेको मैले हेर्नु त, नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 754 छन् भने वडा सङ्ख्या कति छन् भनेर 6743 भनेर हामीले पढेको, 6743 भनेर हामीले पढिसकेको, यो हेर्नु होला। अर्को, नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि सुरु भएको? योजनाबद्ध विकास, योजनाबद्ध विकास कहिलेबाट थालनी भएको? योजनाबद्ध विकास, योजनाबद्ध विकास कहिलेबाट थालनी भएको? योजनाबद्ध विकास कहिलेबाट सुरु भएको? ल भन्नुहोस् योजनाबद्ध विकास कहिले भएको? योजनाबद्ध विकास 2013 सालबाट सुरु भएको। बायोफ्लोक प्रविधि तलको मध्ये कुन विषयसँग सम्बन्धित छ? माछा पालनसँग सम्बन्धित छ। युनेस्को विशेष सम्पदा सूचीमा समावेश गरिएको नेपालका सम्पदाहरूमध्ये तलको कुन चाहिँ प्राकृतिक सम्पदा हो? सगरमाथा, सगरमाथा हो, यो पनि तपाईँहरूले हेर्नुभयो होला।
ल म अर्कोमा जान्छु पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो डग स्टार हो डग स्टार हो रीतिरिवाजमा परम्परा संस्कृति र मूल्य मान्यतालाई संरक्षण विकास र परिवर्तन गर्न सहयोग गर्ने शिक्षा कुन कार्यभित्र पर्छ सामाजिक कार्यभित्र मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन हुन् वंशानुगमन र वातावरण शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई बताउँछ शारीरिक र बाह्य आन्तरिक अङ्गहरूमा हुने परिवर्तन ल हेर्नुहोस् अब अर्को कलाका मध्ये ठिक भनाइ छान्नुहोस् सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ आन्तरिक क्षमता र प्राप्त अनुभवलाई पाठ्यक्रमले निर्दिष्ट उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षक सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबभन्दा सहयोग पुर्याउने सामग्री कुन हो शिक्षक निर्देशिका हो शिक्षक निर्देशिका शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ माथिका सबै आवश्यक छ परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको विषयगत वैधताको परीक्षण विद्यालयमा आइपर्न सक्ने विषदको व्यवस्थापनलाई गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो विषद प्रतिक्रिया योजना तयार गर्ने कार्य घटना अध्ययन गुणात्मक अनुसन्धान हो र विच अफ द फलोइङ इज नट द स्टोरेज अफ डिभाइस कोर i5 अर्को ब्लग हो विच अफ द फलोइङ टर्म्स बेस्ट डिस्क्राइब द वे ब्लग टिचर्स थट्स भनेको ब्लग हो एलोकेटेड इमेल म्यासेज स्पाम हो यो त अहिले सरले भनिसक्नुभयो नेपालको संविधान अनुसार तलका मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैनन् समानताको हक हो र शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि 5 वर्ष हुन्छ प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षकको पद रहन कति शिक्षक दरबन्दी 7 जना हुनुपर्छ र स्थानीय सरकार सञ्चालन ऐन वडा समितिको ल हेर्नुहोस् है त 25 एकपटक मैले हेरेँ है त 25 एकपटक 25 राम्रोसँग त्यहाँ हाम्रो टाइप गर्दा मिस्टेक भएछ यो 25 हेर्नुहोस् है त 25 क्वेसन त्यो टेक्निसियन विकल त्यहाँ छौ तिमी विकल छौ कि छैनौ त्यहाँ टेक्निसियन हजुर सर हजुर यहाँ मिस्टेक भएर रहेछ अँ 25 क्वेसन अलिकति हाम्रो त्यो टाइप हान्दा मिस्टेक भएछ हिजै मात्रै पढाएको क्वेसन शिक्षक बढुवाको लागि सिफारिस गर्दा के अरे 1 वर्ष महिलालाई दलितलाई अपाङ्गलाई यो माथिका सबै यो टाइप मिलाएर पोस्ट गर है त हुन्छ सर पहिलाको भइसक्यो माथिका सबै त्यो मिलाएर पोस्ट गर है त हुन्छ सर सर ल मिलाएर पोस्ट गर है त अब शिक्षक बढुवाको अब एकपटक सर र देखाउँछु तपाईँलाई है त फेरि एकपटक एकपटक सर र एकपटक सर र यता हेर्नुहोस् एकपटक सर र देखाइदिन्छु मैले सूर्यबाट पृथ्वी आकाशसम्म आइपुग्न कति समय लाग्छ 8 मिनट 20 सेकेन्ड विश्वको बगैँचा भनेर दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग नेपालको धरातलीय स्वरूप अनुसार हिमाल यो नदी प्रणाली राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले के कार्य गर्दथ्यो सबै कार्यलाई आदेश जारी गर्ने मानव विशेष सूचाङ्क 2020 अनुसार 0.602 चाप मापक यन्त्रलाई के भनिन्छ ब्यारोमिटर युरोपियन युनियनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्स 15 योजनाको दीर्घकालीन परिणाम अनुसार 9-12 खुद भर्ना दर 95 अनौपचारिक शिक्षा भन्नाले समय शिक्षण प्रक्रिया र पाठ्य पुस्तकमा लचिलो हुने शिक्षा तलका मध्ये उत्तर बाल्ने अवस्था 72 समूह साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु अनि अर्को प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ पुनर्बल तलका सिकाइ सिद्धान्तहरू मध्ये कार्यपरक यो मैले पुनर्बल तालिका धेरै पटक भनिसकेको छु कार्यपरक सिकाइ सिद्धान्त ब्लुमको अनुसार निष्कर्ष निकाल्ने विश्लेषण प्रत्येक व्यक्तिमा अन्तर्निहित पर्छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत पर्छ वार्षिक शैक्षणिक योजना सम्बन्धित विषय शिक्षकले कक्षा 1 कुनै विद्यार्थीले सिकाइ उपलब्धि यो मुख्य सिकाइ उपलब्धि हासिल गरेको शिक्षक सङ्ख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण
कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधान गर्न इमेज अडियो भिडियो इनहान्स लर्निङ आउटकम्स तल दिएका शब्दहरूमध्ये आलु तल फल्छ अरू सबै माथि फल्छन् यो सरले भनिसक्नुभयो 66 यसको एकदम सेरी सजिलो सेरी आयो र नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको मध्ये कुन मौलिक हकसँग बाल बालिकासँग सम्बन्धित हक 3 महिनाको एकपटक शिक्षक बढुवाका लागि सिफारिस गर्दा तलको मध्ये कुन चाहिँ समूह महिला सरी शिक्षक यो महिला गलत हो यो एकछिन है यो महिला गलत हो महिला पनि हुन्छ दलित पनि हुन्छ अपाङ्ग सबै हुन्छ यो सबै त्यस कारणले यसको सही उत्तर हो माथिका सबै यो कतिमा तपाईँहरूलाई कतिमा उल्लेख छ भने यो कतिमा उल्लेख छ भने यो तपाईँहरूको 29 को 1 मा उल्लेख छ नियम 29 को यो नियम 29 को 1 मा छ के को शिक्षक सेवा आयोग नियमावलीको शिक्षक सेवा आयोग नियमावलीको नियम 29 को 1 मा छ उपनियम 1 मा छ नियम 29 को उपनियम 1 मा है त यो महिलालाई पनि हो दलितलाई पनि हो अपाङ्गलाई पनि हो माथिका सबै है इरानको पुरानो नाम पार्सिया यो विकल यो मिलाऊ है यो गलत छ 25 को यो टाइप मिस्टेक नहोस् है ल इरानको पुरानो नाम के हो पार्सिया हो सीमान्त हिमाली क्षेत्र 6000 बाट 7000 नेपालको सङ्घीय संरचना सन्दर्भमा 6743 वडा छन् योजनाबद्ध विकास 2013 सालबाट योजनाबद्ध विकास 2013 सालबाट यो हामीले धेरै पटक हेरिसकेका छौँ र बायोफ्लक माछा पालनसँग सम्बन्धित अब युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएका प्राकृतिक सम्पदा सगरमाथा पृथ्वीबाट देखिने सबैभन्दा तारा डग स्टार जसलाई के पनि भन्छ डग स्टारलाई के पनि भनिन्छ भनेर पढिएको थियो हामीले साइरस भनेर पनि पढेको थियो होइन साइरस भनेर पनि पढिएको थियो हामीले र रीतिरिवाज परम्परा संस्कृति यो सामाजिक कार्यसँग मानव विकास र वृद्धिका निर्धारित तत्त्व वंशानुगत र वातावरण र शारीरिक र बाह्य आन्तरिक अङ्गमा हुने परिवर्तनलाई वृद्धि भनिन्छ सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो तलको मात्रै भनाइ सिकाइ हो सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो अब संरचनावादी सिकाइ सिद्धान्तले आन्तरिक क्षमता र प्राप्त अनुभवलाई जोड दिन्छ पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पुरा गर्न शिक्षकलाई सिकाइ प्रयोग व्यवस्थित गर्न प्रभावकारी बनाउन सहयोग पुर्याउने शिक्षक निर्देशिका शैक्षिक सामग्रीको प्रयोग सबै कुराका लागि आवश्यक छ परीक्षाको प्रश्नपत्र निर्माण पाठ्यक्रम तोकिए बमोजिमका सबै इकाइहरू पर्ने गरी निर्माण गरेको विषयगत वैधता विशद प्रतिक्रिया कार्ययोजना गर्ने कार्य यो तयारीको लागि गरिएको र घटना अध्ययन गुणात्मक अनुसन्धान हो अब यो कोर 15 हो कि कोर आइबी हो ल अब यो ब्लक कोर I5 होला त हो स्पाम यो एलोकेटेड इमेल मेसेज सेन्ड टु मे रिसिप्ट स्पाम हो यो सरले भनिसक्नुभयो अहिलेको अब नेपालको संविधान अनुसार तलका मध्ये समानताको हक सङ्कटकालीन अवस्था पनि निलम्बन हुँदैन यो 276 छ हेर्नु होला 276 ल अब अर्को शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति हुन्छ संशोधन सहित भनेको छ 3 वर्षको हुन्छ प्राथमिक विद्यालयमा कम्ती भने 2 जना महिला शिक्षक रहनको लागि 7 जना शिक्षक हुनुपर्छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समिति ल अब कति मिल्यो कति बिग्रियो र कति मिलेर कति बिग्रियो ल हेर्नु त कति मिलेर कति बिग्रियो 39 32 31 29